नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापाका दृष्टिकोण बुझ्दैछौँ। हिजो मात्रै सरकारले आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेको छ। बजेट सार्वजनिक भएसँगै यसका सन्दर्भमा विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीले यो बजेट राम्रो आएको भनेर भनेको छ। यो बजेट सार्वजनिक भएसँगै सरकार जुन गठन ताकाका जुन सरकारका लक्ष्यहरू हुन् ती लक्ष्य पुरा हुने दिशातर्फ अघि बढेको नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले बताइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस यो बजेटप्रति सन्तुष्ट देखिँदैन। हामी आजको कार्यक्रममा विशेष गरी हिजो सार्वजनिक भएको यो बजेटका सन्दर्भमा केन्द्रित हुन्छौँ अनि सँगै समसामयिक राजनीतिका विषयमा पनि कुराकानी गर्छौँ। हाम्रो आजका अतिथि नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापासँग स्वागत छ। धन्यवाद रोहितजी। आराम हुनुहुन्छ? एकदम। बजेट आयो, अघिल्लो वर्ष बजेट सार्वजनिक भए लगत्तै नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू नै यो बजेट ठिक भएन भनेर निकै चर्को आवाज उठाउनु भएको थियो। यसपालि त सन्तुष्टै हुनुहोला होइन तपाईँहरू? डिट्र्याक्ट भएको कोर्स करेक्सन भयो भन्ने लाग्छ। हामीले गत वर्ष पनि भनेका थियौँ, बजेट मूलत निर्वाचन घोषणा पत्रमा पार्टीले पहिलेदेखि स्वामित्व लिएका थालनी गरेका र अगाडि बढाएका कार्यक्रमहरूको निरन्तरताको रूपमा र जनताले अपेक्षा गरेको जनताको अपेक्षालाई परिपूर्ति गर्ने हिसाबले यी तीन मूलभूत मान्यतामा आधारित हुनुपर्छ भन्ने जोड थियो। तर गत वर्षको बजेट श्वेतपत्रका कारणले, त्यहाँ देखाइएको भयावह तस्विरका कारणले वा अर्थमन्त्री स्वयंको पनि कतिपय कुरामा कम संवेदनशीलताका कारणले, बढी विज्ञताका कारणले केही यस्ता विषयवस्तुहरू छुटेका थिए जसले गर्दा त्यो बजेटप्रति चर्को आलोचना, विरोध, देशव्यापी असन्तुष्टि थियो। त्यो गल्ती यसपालि सच्याइएको छ र नयाँ कोर्समा अगाडि बढ्ने काम भएको छ। के गल्ती थियो त्यो अघिल्लो वर्ष सार्वजनिक भएको बजेट र अहिले चाहिँ के करेक्सन हो? धेरै ठुला अरू कुरातिर जानुभन्दा पनि जनताको मन छुने, लाखौँ जनताको एकसाथ मन छुने कामहरूले निरन्तरता पाएका थिएनन्। जस्तो निर्वाचनका बेला जुन रकम सामाजिक सुरक्षा भत्ता बढाउने भनिएको थियो त्यसलाई एक रुपियाँ पनि बढाइएको थिएन, अहिले 1000 रुपियाँ बढाइयो। तपाईँलाई थाहा छ, मनमोहन अधिकारीले 100 रुपियाँ थालनी गर्दा कति ठुलो स्वागत र वाहवाही थियो। त्यो निरन्तरता चाहिँ गत वर्ष ब्रेक भयो, जबकि 2000 रुपियाँ अर्थमन्त्री विष्णु पौडेलले पुर्याउनु भएको थियो। गत वर्ष श्वेतपत्रले औल्याए जस्तो अर्थतन्त्रका सूचकहरूले असाध्यै चाहिँ समस्या देखाएको, सङ्कटपूर्ण स्थिति रहेको, आर्थिक अनुशासनहीनता रहेको थियो भने पनि 5000 गत वर्षै पुर्याउनु आवश्यक थिएन। अहिले 5000 नपुर्याउँदा पनि जनता बेखुसी छैनन्। 200 रुपियाँ बढाउन सकिन्थ्यो, 100 रुपियाँ बढाउन सकिन्थ्यो, 500 रुपियाँ बढाउन सकिन्थ्यो। त्यो कुराले जनतामा बोलेको कुराको जिम्मेवारी बोध, जवाफदेहिता चाहिँ को एउटा मानक बन्न सक्थ्यो, त्यो भएन भन्ने थियो। यो लगायतका केही कुराहरूमा चाहिँ आलोचना थिए, जस्तो आफ्नो गाउँ आफै बनाऊ, त्यति लोकप्रिय कार्यक्रम जसले 6000 किलोमिटर बाटो थियो 1951 सालमा, त्यही कार्यक्रमको व्यापक अभियानमूलक कार्यान्वयनका कारण आज झन्डै 80,000 किलोमिटर सडक देशमा छ। त्यति महत्त्वपूर्ण कार्यक्रमलाई स्थानीय तहको नयाँ संरचनापछि, पुनर्संरचनापछि 753 स्थानीय निकायहरूलाई, तहहरूलाई केन्द्रित गरेर आफ्नो गाउँ आफै बनाउँको अलि व्यवस्थित पूर्वाधार निर्माणमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने अपेक्षा थियो। गत वर्ष त्यसमा ध्यान पुगेन, अहिले त्यसलाई फरक ढङ्गले निरन्तरता दिएको छ। जस्तो भरतमन अधिकारीले नै सुरु गर्नुभएको थियो निर्वाचन क्षेत्र विकास कार्यक्रम, त्यसलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमका रूपमा अगाडि बढाउनु पर्नेमा पछिल्लो समयमा सांसदलाई बजेट दिए जस्तो बनाइएको छ। यसको स्वरूप बदलेर त्यसलाई निर्वाचन क्षेत्र विकास कार्यक्रमकै रूपमा अगाडि बढाइकन योजनामा आधारित, अध्ययनमा आधारित,
योजनाबद्ध विकासमा आधारित पूर्वाधार निर्माणमा केन्द्रित र निर्वाचन क्षेत्रलाई साच्चिकै निर्वाचित जनप्रतिनिधि र मतदाता र जनप्रतिनिधिको समन्वयमा व्यवस्थित रूपमा अगाडि बढाउनु पर्ने गरी अगाडि बढाउनु पर्थ्यो। त्यसमा केही त भएको थियो तर त्यसभन्दा अहिले रकममा चाहिँ केही उल्लेख अहिले भने सांसदलाई जुन 6 करोड दिएकोमा एकदम खुसी हुनुहुन्छ हैन त्यो राम्रो भयो भन्नु यसमा चाहिँ सांसदलाई दिने भन्ने ढंगले जुन विषयवस्तु प्रस्तुत गरिएको छ नि यो गलत हो। सांसदले चाहिँ त्यसमा समन्वय गरेर त्यहाँ निर्वाचन क्षेत्रभरिका स्थानीय तह निर्वाचन क्षेत्रभरिका अरू चाहिँ समानुपातिक राष्ट्रिय सभा प्रदेश सभाका सांसदहरू सहित व्यवस्थित गर्नुपर्ने के हो भने निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत व्यवस्थित गर्नु पर्थ्यो। त्यसलाई स्वरूपमा यो स्वरूपमा म चाहिँ अझै पनि राम्रो भयो भनेर भन्दिनँ तर सारमा भन्नुहुन्छ भने निर्वाचन क्षेत्र विकास कार्यक्रम 2051-52 सालकै बजेटदेखि थालनी गरिएको कुरा हो। त्यति चित्त बुझ्दो छैन तर केहीले भने जस्तो जुन 6 करोड सांसदलाई दियो भन्ने सांसदको निजी खर्च गरेर विरोध चाहिँ गर्नमा सक्दिनँ किनकि म नेपाल कम्युनिस्ट पार्टीको नेता हुँ हैन भन्ने हो तपाईँको सांसदलाई निजी खर्च घरयासी खर्च चुनाव खर्च गर्नका निम्ति दिए जस्तो गरिकन म विरोध गर्दिनँ त्यो होइन एउटा कार्यविधिमा आधारित भएरै गरिएको छ तर यसको स्वरूप अझै बदलेर सांसदको निम्ति भन्दा पनि निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेरै यसलाई अलिक बढी चाहिँ निर्वाचन क्षेत्र भनेको त अहिले प्रतिनिधि सभाको त झन्नै 1.5 लाखसम्म जनसङ्ख्याको प्रतिनिधित्व गर्ने न्यूनतम पनि त्यो खालका जस्तो मान्छेहरूले मैले यहाँलाई रोकेँ जस्तो मान्छेहरूले के भनिरहेका छन् भने यो विषयमा यसमा एकैछिन कुरा गरौँ त्यसपछि अरू विषयमा कुरा गरौँला। जुन 6 करोड रुपियाँको जो सन्दर्भ छ नि यो चाहिँ सांसदहरूलाई त्यो चुनाव ताका जुन खर्च गराएको थिए सांसदहरूले चुनाव जित्नका लागि कति खर्च भएको थियो भन्ने कुरा हामीले भन्नै पर्दैन होइन सकेसम्म गराएको थिए हैसियत कसको कति थियो त्यही अनुसार त्यो त्यति बेला गरेको खर्च त्यो कहाँबाट कसरी उठाउने भनेर सांसदहरूलाई एकदमै चिन्ता थियो। यो 6 करोड भइसकेपछि अब आफ्नो उसले त्यो पैसा उठाउनलाई अब चाहिँ सजिलो हो भनेर मान्छेहरूले वास्तवमा के हो यो चुनावी खर्चको म एउटा सामान्य एउटा झलक दिन्छु है। नेपालमा एउटा जिल्ला छ एउटा निर्वाचन क्षेत्र भएको 2074 सालको निर्वाचनमा 61 देखि 65 करोड त्यहाँ उम्मेदवारहरूले मात्र पैसा खर्च गरे 32-35 करोड खर्च गरेर जिते 14-15-16 करोड खर्च गरेर हारे प्रतिनिधि सभामा प्रदेश सभामा पनि केही करोड खर्च गरेर जिते धेरै करोड खर्च गरेर हारे प्रतिनिधि सभामा टिकट पाएका उम्मेदवारहरू केही करोड लिएर प्रदेश सभाका उम्मेदवार भए यस्ता चाहिँ जिल्ला पनि नेपालमा छन्। तर तपाईँले नोट गरेर राख्नुहोस् सांसदहरूको लाई केन्द्रित गरेर 165 निर्वाचन क्षेत्रमा जुन बजेट 6 करोडका दरले दिइएको छ यो बजेट निर्धारित कार्यविधि अनुसार खर्च भएन भने गर्न सकेनन् त्यो योग्यता प्रकट भएन आर्थिक नियमावली आर्थिक अनुशासनमा बसेनन् भने आगामी निर्वाचनको मुखसम्ममा ती सबै सांसदहरू बेरुजु अनियमितता बजेट फर्चौट नभएको कार्यान्वयन नभएको यस्ता अवगालमा फस्ने खतरा रहन्छ। त्यसो भएको हुनाले यो उनीहरूका निहित व्यक्तिगत चुनाव खर्च या यस्ता कुरामा खर्च गर्ने कुनै सम्भावनाका ठाउँ छैनन्। यद्यपि कैयौँ ठाउँमा त्यस्ता ठाउँ नहुँदा पनि नियमितताभित्र अनियमितता हुन्छन् नि तपाईँले आफ्नो गाउँ आफै बनाउँ अन्तर्गत गएको बजेटमा पनि कैयौँ ठाउँ कागज मिलाएर खर्च गरिएको काम नभएको पाउनुहुन्छ होला त्यस्ता पनि ठाउँ छन्। तराई क्षेत्रमा हेर्नुभयो भने त्यो निकै धेरै देखिन्छ सानो सिड मनीले चाहिँ ठुलो उपलब्धि हासिल भएर ठुलो काम गरेका ठाउँहरू पनि छन् त्यसले चाहिँ अकल्पनीय उपलब्धि पनि हासिल भएको छन्। त्यसो भएर सबैलाई सोलो डोलो एउटै भन्न मिल्दैन कतिपयले निर्वाचन खर्चको बन्दोबस्ती मिलाउन पनि दुरुपयोग गर्न सक्छन् तर निर्धारित कार्यविधिले त्यसलाई रोक्छ भन्ने लाग्छ र जसले हेक्कार होस पुर्याउनन् ती डामिन्छन् तिनले त्यसको मूल्य चुकाउँछन् र अर्कोचोटि निर्वाचनमा जाने बेलासम्म तिनले चाहिँ आफूलाई बेदाग प्रस्तुत गरिरहने स्थिति हुन्न यसको यो पक्ष पनि छ। जुन तरिकाले आलोचना भइरहेछ यसमा कुनै दम नै नभएको चाहिँ होइन
आलोचनाको दुईटा पक्ष छ। एउटा यसको दुरुपयोग गर्ने हदमा चाहिँ यो आवश्यक छैन भन्ने हो, अर्को चाहिँ सिङ्गो पर्यटन क्षेत्रमा 2,68 करोड, उद्योग क्षेत्रमा 2.5 अर्ब, अनि सांसदहरूको विकासका निम्ति भनेर 9.5 अर्बको जुन चाहिँ भोल्युमको एलोकेसन विनियोजन भएको छ नि, यसमा मान्छेका प्रश्न छन्, ती प्रश्न नाजायज छैन, ती प्रश्नमा आशंका छन्। सिङ्गो एउटा मन्त्रालयले गर्ने, सङ्घीय मन्त्रालयले गर्ने एउटा सिङ्गो आर्थिक विकासको मेरुदण्ड भनिने पर्यटनका निम्ति 2,68 करोड पूर्वाधारका लागि, अनि सांसदहरूका लागि 9.5 अर्ब भन्ने खालको चाहिँ प्रश्न छ। उद्योग नभइकन रोजगारी हुन्न, रोजगारी नभइकन मान्छेका जीवन सुध्रिन्नन्, समृद्धिको बाटो अगाडि बढ्दैन, हामी चाहिँ ट्र्याक चेन्ज हुन सक्दैनौँ भनेर भन्ने बजेट चाहिँ 2.5 अर्ब, अनि सांसदहरूलाई पनि त्यही चाहिँ त्यही निर्धारित लक्ष्य, समृद्धिको लक्ष्य हासिल गर्ने पिल्लर माध्यमहरू अन्तर्गत व्यवस्थित रूपमा चाहिँ त्यसलाई समावेश गर्न सकिन्थ्यो, योजनाबद्ध ढङ्गले समावेश गर्न सकिन्थ्यो। सांसदहरूका लागि मलाई लाग्छ, म दुईवटा कुरा चाहिँ भन्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत। सांसदहरूलाई शासन प्रशासनका चिजमा कम्प्लिट टाढा राख्ने, सांसदहरूलाई पैसा खर्च पर्चको हिसाबले पनि कम्प्लिट टाढा राख्ने र राम्रो नियम कानुन नीति बनाउने, नीति निर्माताका रूपमा चाहिँ स्थापित गर्ने काम गर्नुपर्छ। विभिन्न ठाउँमा सांसदहरूलाई पदेन बनाइरहनु आवश्यक छैन, राम्रो नीति बनाउन सक्दा त देश बदल्ने काम हुन्छ नि त। एउटा सानो नीतिले कति ठुलो फरक पर्छ, तपाईँ आफ्नो गाउँ आफै बनाऊ, एउटा सानो सृजनशील नीतिले 600 किलोमिटर सडक झन्डै 20 वर्षमा, 25 वर्ष नपुग्दै 25 वर्षमा 80,000 किलोमिटर पुग्यो नि त। नेपालका गाउँहरू धुलाम्यसही कच्चीसही, अहिले त सरकारले नीति बदल्यो चाहिँ डबल लेनका नभइकन सरकारी बाटो नबनाउने भन्यो, त्यतिखेर ट्र्याक मात्रै ओपन गर्ने हिसाबले 80,000 किलोमिटर सडक बन्यो, त्यो एउटा नीतिको परिणाम हो नि त। त्यसो भएको हुनाले सांसदहरूलाई पैसा खर्च गर्ने, पैसाका मुखिया जस्तो बनाउनुहुन्न। यो सङ्घीयताका सन्दर्भमा कुरा गर्दा नेपाल कम्युनिस्ट पार्टीका अन्य नेताहरूको तुलनामा अलिकति तपाईँको फरक खालको त्यो तर्क थियो, यही कार्यक्रममा मैले कुराकानी गरेको थिएँ, अहिले चाहिँ के छ तपाईँको? सङ्घीयता नेपालका सन्दर्भमा कति जरुरी थियो कति थिएन, यसको आवश्यक विचार विमर्श छलफल भएन भन्ने नै मेरो कुरा थियो, अहिले पनि म त्यही मान्यता राख्छु। यसलाई अरूको प्रेस्क्रिप्सनमै अगाडि बढाइयो भन्ने लाग्छ, र नेपालमा सङ्घीयता यति सानो देशमा यति धेरै सरकार, सरकारहरूको लावा लस्कर, यो चाहिँ जनतालाई इरिटेट बनाउने खालको भयो, यो खर्चिलो स्वभावैले संसारमै सङ्घीयता खर्चिलो व्यवस्था हो, यो हामीले चाहिँ जानेर नजानेर हामी यो अपनायौँ, यसलाई अब प्रयोगको कसीमा अगाडि बढाउनुपर्छ, र यदि प्रयोगको कसीमा यो चाहिँ हाम्रा निम्ति उचित भएन भने छोड्नुपर्छ, यसलाई नेपाली स्वरूपमा हाम्रो आवश्यकतामा त्यो खुट्टामा उभ्याउन सकियो भने यो अगाडि बढ्छ। मैले यही भनेको थिएँ, यो खर्चिलो प्रबन्ध हो, खर्चिलो प्रबन्ध अप्नाउने अनि खर्चिलो भयो भनेर चाहिँ डाँको छोडेर रुने कुरा चाहिँ गलत हो। यसमा चाहिँ हामीले अलि बढी संवेदनशील ढङ्गले यो अभ्यासलाई, यो अभ्यासको क्रमलाई वैज्ञानिक रूपमा अगाडि बढाउन सक्नुपर्छ। हामीले चाहिँ यसलाई अप्नाउने सन्दर्भमै ध्यान नपुगेको, अब प्रयोगको कसीमा चाहिँ यसलाई परीक्षण गर्नुपर्छ भनेको हो। जस्तो केही समय यता त हामी त्यो अभ्यासमा छौँ होइन, जुन अघिल्लो आर्थिक वर्ष या त्यसभन्दा अगाडि पनि हेर्ने हो भनेदेखि जुन प्रदेशका लागि भनेर जुन खालको बजेट छुट्याइन्छ, जे गरिन्छ होइन, त्यसको जुन उपयोगको कुरा र प्रदेश जुन सङ्घीयतामा गइसकेपछि जुन एक खालको विकासको जुन हामीले कल्पना गऱ्यौँ, तपाईँले प्रारम्भिक वर्षहरू हेर्दा चाहिँ कस्तो पाइरहनु भएको छ? अब निर्धारित बजेट, विनियोजित बजेट कार्यान्वयनमा ज्यादै कमी देखिन्छ, तपाईँले हेर्नुभयो भने 50%भन्दा माथि बहुत कमको गइरहेको छ, त्यो सामर्थ्य नपुगेकै हो। योजनाबद्ध हिसाबले रिपिटेसन छ, सङ्घीय सरकारले ओडाले गर्ने खालका काममा पनि बजेट विनियोजन गरेको अवस्था छ, यद्यपि अब वित्तीय आयोगले स्थानीय तह, प्रदेश र सङ्घीय तहका चाहिँ आफ्ना जिम्मेवारी
र त्यो सिलिङका बारेमा पनि बजेट र योजनाको पनि सिलिङका बारेमा गृहकार्य गरेर एउटा मार्गदर्शन गर्ला। सुरुमा त अहिले ढाँचा काँचामा पद्धतिमा उभिने कुरामै निकै समस्या छ। केही प्रदेशहरूले अझै त्यसमा चाहिँ भ्याउनै पाएका छैनन्, केही प्रदेशहरूले केही गर्न खोजेका छन्, तर आफ्नो खुट्टामा आफ्नो स्वरूपमा आफ्नो अनुहारमा आफ्नो आवश्यकतामा उभिने काम अझै हुन सकेका छैन। आजकै स्थितिमा हेर्नुभयो भने सुन्दा तितो लाग्न सक्छ, सङ्घीय तह र स्थानीय तह बाहेक बिचको चाहिँ टायरै जरुरी नभए पनि चल्दो रहेछ भन्ने स्थिति छ। यो चाहिन्छ, चाहिएर यसले जनताको समाजको पक्षमा काम गर्छ, यो अपरिहार्य छ भन्ने कुरा साबित गर्ने त यो अस्तित्वमा रहेका प्रदेशहरू, प्रदेश सरकार, प्रदेश संसद, प्रादेशिक संरचनाहरूले हो। अरूले तिनको अस्तित्व अरूले बोध गरिदिने होइन, आफ्नो क्षमता र कामले चाहिँ त्यसलाई स्थापित गर्ने, महत्त्व बोध गराउने र यो अपरिहार्य छ भन्ने कुरा स्थापित गर्नुपर्छ। अब एकैछिन राजनीतिका विषयमा कुरा गराउन त यो पनि राजनीतिमै पर्छ। यद्यपि अहिले तपाईँहरूको जुन पार्टी दुई पार्टी एक भइसकेपछि तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा माले एक भएर जुन नेकपा पनि निकै लामो समय हुन्छ नि, एक वर्ष भनौँ पुरापुर लाग्यो सबै त्यो पार्टीका सबै एक हुनका लागि संरचनाहरू। अब चाहिँ पार्टी साँच्चै एक ढिक्का भएर अगाडि बढ्न लागेको हो कि जस्तो पछिल्लोपल्ट फेरि एउटा कुरा सार्वजनिक भाषा जुन प्रधानमन्त्री फेरि अब पुष्पकमल दाहाल प्रचण्ड तपाईँको पार्टीका अर्का अध्यक्ष बन्ने त्यो खालको एउटा सहमति भएको थियो भन्ने कुरा त्यो पनि सार्वजनिक भइरहेछ। अब फेरि केही खिचडी पाक्न सुरु भइसक्यो हो कि यो के हो कि तपाईँले चाहिँ कुन रूपमा लिनुभएको? समय सन्दर्भका हिसाबले बजेट आएको दिन प्रधानमन्त्री भोलिपल्ट भारतीय समकक्षीको शपथ ग्रहणमा सहभागी हुन जाने कार्यक्रम घोषणा भइसकेको परिप्रेक्ष्यमा अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डको जुन अभिव्यक्ति आएको छ त्यसले के हो भनेर तरङ्ग पैदा गर्नु, बाघ कराउनु र बाख्रो हराउनु जस्तो उखानलाई चाहिँ सम्झाउनु एउटा स्थिति होला। तर बाहिरी दुनियाँका लागि, सर्वसाधारणका लागि, टेलिभिजनका दर्शकहरूका लागि, पत्रिकाका पाठकहरूका लागि यो चाहिँ तरङ्गको विषय हुनसक्छ। यो सम्झौता छ, लिखित छ, नेताहरूका तहमा छ भन्ने कुरो त कुनै नयाँ होइन। यसभन्दा अगाडि आफ्नो भ्रमणका क्रममा अध्यक्षका हैसियतले भारत भ्रमण जाँदा अध्यक्ष प्रचण्डले दिल्लीमा विभिन्न भेटघाटहरूमा यो कुरा पहिलोपटक भन्नुभएकै थियो। त्यतिखेरका पार्टीका पब्लिकेसनहरूमा दुवै अध्यक्षहरूले यो कुरालाई स्वीकार गर्नुभएकै थियो, कुन सन्दर्भमा भएको थियो भनेर। र मैले तपाईँको कार्यक्रममा पनि पहिला भनेको थिएँ, यो पार्टीका निर्णयहरू कुनै बहुमत अल्पमतका आधारमा हुन्नन्, सहमतिका आधारमा हुन्छन् भनेको थिएँ। कमरेड प्रचण्डले प्राइम टेलिभिजन मार्फत त्यही कुरो भन्नुभएको छ। समान अवधि नेतृत्वमा चाहिँ आलोपालो गर्ने सहमति छ। प्रधानमन्त्री स्वयं केपी शर्मा ओलीले नै पनि यो कुरा चाहिँ सार्वजनिक रूपमा विभिन्न माध्यमहरूमा भनेको स्वीकारेकै कुरा हो। नयाँ होइन, यो नयाँ होइन, तर अहिले यो चाहिँ पन्ध्र महिना पछिको विषय हो। पन्ध्र महिना पछिको विषय, पन्ध्र महिना अगाडि किन बहसका निम्ति, किन तरङ्गका निम्ति, किन एन्टी करेन्ट कुराका निम्ति, बजेट आउने दिन नै किन यस्तो भन्ने चाहिँ प्रश्न छ। तर म के भन्न चाहन्छु भने नेताहरूका बिचमा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीका बिचमा, दुई पार्टीका अथोरिटीका बिचमा जे छलफल र सहमति भएका छन् लिखित मौखिक, गठबन्धनदेखि पार्टी एकतासम्म, सार्वजनिकदेखि चाहिँ असार्वजनिकसम्म, गोप्य नभनौँ, विभिन्न रूपमा सार्वजनिक भएको तर औपचारिक रूपमा सार्वजनिक नभएकासम्मका सम्झौता छन् नि, ती सम्झौताहरूलाई यथासमयमा कार्यान्वयन गर्न दुवै अध्यक्ष नै गम्भीर हुनुहुन्छ। दुवै अध्यक्षका निम्ति नै त्यसको स्मरण हेक्का छ। हरेक निर्णयहरू दुईजना अध्यक्षहरू बीच बसेर सहमतिका आधारमा भएका छन्, कुनै कुरा अल्पमत बहुमतका आधारमा भएका छैनन् भन्ने कुरा हामीले ध्यान दिनुपर्छ। समयभन्दा अगाडि, अवधि पुग्नुभन्दा अगाडि चाहिँ बच्चा जन्मिन्न, नौ महिनामा जन्मिनु पर्ने बच्चा छ महिनामा जन्माउन खोजियो भने तुइन्छ, गर्भपतन हुन्छ। त्यसो भएको हुनाले समयभन्दा अगाडि, घडीभन्दा चलाख र सन्दर्भभन्दा चाहिँ भिन्न ढङ्गका बहस छलफलले कहीँ पुर्याउँदैन। यो पार्टीलाई एकताबद्ध गरेको पनि उहाँहरू दुईजनाको दृढ प्रयास र चाहिँ
त्यो निर्णय क्षमताले हो, यसलाई एकताबद्ध बरकरार गर्ने पनि उहाँहरू बिचको समझदारी र एकताले नै हो, कुनै निर्णय भएका छन् भने कार्यान्वयन गर्ने पनि उहाँहरूको बिचको पारस्परिक विश्वासको जगमा नै हो। त्यसो भएर समय आएपछि स्वतः हुने कुरामा चाहिँ समयभन्दा पहिले तरङ्ग पैदा गर्नु आवश्यक छ भन्ने मलाई लाग्दैन। जस्तो धोका पाएको खाएको दिएको जस्ता छन् नि, जस्तो प्रधानमन्त्री को के कसरी बन्ने, हिजोतिर फर्किँदा यो खालको अलिकति त्यो के होला बरु अहिलेदेखि यो भनिदिइराखौँ होइन, एक खालको बहस हुन्छ जुन अर्कोतर्फ भनौँ न तात्कालीन जुन नेकपा एमालेतर्फका जुन नेताहरूको पनि एक खालको अभिव्यक्तिहरू सार्वजनिक हुन्छ र एक खालको माहौल कुनै ढङ्गको त्यो तयार हुँदै जान्छ भनेर पनि भन्नुभयो होला, यो अस्वाभाविक पनि होइन। हिजोतर्फ फर्किँदाखेरि यस्ता धेरै हुन्छन्, निषेधका तहका सम्बन्ध थिए, एकअर्कालाई समाप्त पार्ने तहका सम्बन्ध थिए, अस्वीकार गर्ने एकअर्कालाई चाहिँ समाप्त पार्ने तहका सम्बन्ध थिए। अब त हिजो माओवादी केन्द्र र नेकपा एमाले बिच भएको सम्झौताको भाषा भाष्य कागजात दस्तावेज हस्ताक्षरको कुरा भएन भने अब त उहाँहरू एउटै पार्टीको गायकी त्रिशुल जस्तो अध्यक्ष हो नि त। निर्णय औचित्यका आधारमा चाहिँ केपी शर्मा ओलीले सरकार छोड्ने र पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्ने हो भने पनि अब त्यो त संस्थागत रूपमा त्यो औचित्य पार्टी कमिटीमा सचिवालयमा थाई कमिटीमा पार्टीको लिडरसिपमा त्यो चाहिँ निर्णय गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। हिजो एउटा मनोविज्ञान बनाउनका लागि उहाँहरूले एउटा सहमति गर्नुभएको थियो, आज त्यो मनोविज्ञानलाई कार्यान्वयन गर्ने सन्दर्भमा पनि त औचित्य त पुष्टि गर्नु पर्यो नि। हिँड्दा हिँड्दैको गाडीमा ब्रेक लाग्ने गरी चलिरहेको रेल चाहिँ एकदम बलपूर्वक रोक्ने गरी त त्यस्ता कुराहरू कार्यान्वयन हुन्नन्। हिजोको औचित्य हिजोका सहमतिहरूलाई आजको औचित्यमा छलफल गर्ने र औचित्यका आधारमा कार्यान्वयन गर्ने कुरा हुन्छ। यो कुराले त्यो ब्रेक लगाएर कहीँ कतै हुत्तिने त्यो सम्भावना देखिन्छ कि हो त्यस्तो त्यस्तो चाहिँ ब्रेकैको खतरा नगरौँ, तर कुरा के हो भने समय सन्दर्भ हुन्छ के। सत्यनारायणको पूजा लगाइरहेका ठाउँमा शोकको शङ्ख फुकिँदैन, त्यही भयो अहिले त्यो चाहिँ नगरेको भयो। ठिक छ, यो विषय पनि यति गरौँ। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। अन्त्यमा तपाईँ पत्रकारिता गरेको मान्छे, अहिले यो मिडिया जुन काउन्सिल जुन विधेयक जो छ यसका सन्दर्भमा व्यापक आलोचना भइरहेको छ होइन, तपाईँले एक खालका सामाजिक सञ्जालका माध्यमबाट र अरू केही लेखहरूका माध्यमबाट आफ्नो त्यो धारणा त सार्वजनिक गरिरहनु भएको छ। यद्यपि एकजना पत्रकारिता क्षेत्रमा नै लामो समय काम गरेको एकजना व्यक्तिका तर्फबाट मात्रै, नेताका तर्फबाट होइन, हेर्दाखेरि यो कस्तो देखिँदैछ विधेयक? मैले आज पनि अन्नपूर्ण पोस्टमा यसबारेमा लेखेको छु। यो विधेयक आएको छ, यो विधेयकमा जरिवानाको जुन 25,000 दस लाख खण्ड छ को चाहिँ जुन बुँदा छ दफा छ त्यो चाहिँ हटाउनुपर्छ र काउन्सिललाई आचार संहितामा जरिवाना गर्ने जेल पठाउने अधिकार दिनुहुन्न, त्यसमा चाहिँ सुधार गरेर काउन्सिलले बढीमा मध्यस्थता गर्ने मेलमिलाप गर्ने र त्यसमा चित्त नबुझेको पक्ष अदालतमा जान सक्ने र अदालतको फैसलाका आधारमा जे गर्नुपर्ने हो त्यो अदालतले गर्ने गरी त्यसलाई सच्याइनुपर्छ भनेको छ। मैले स्पष्ट के भनेको छु भने यो अध्यादेश जारी भए जस्तो हिजो हामी माघ 19 सडकमा उत्रिएका थियौँ नि, अध्यादेश जारी गरिसकेपछि त्यसलाई खारेज गर्न उत्रिएको, अध्यादेश जारी भएपछि त्यो कानुनका रूपमा लागू हुन्छ। यो त विधेयक हो, यसको चाहिँ दर्ताको प्रक्रिया छलफलको प्रक्रिया राष्ट्रिय सभाबाट विधायन समितिमा त्यहाँ सम्बन्धित समितिमा जाने, त्यहाँबाट फेरि प्रतिनिधि सभामा जाने, प्रतिनिधि सभाको सम्बन्धित समितिमा जाने, पऱ्यो भने सभामुखले राय सल्लाहका निम्ति जनमतमा पठाउन सक्ने, आइसकेपछि समितिको रायसहित निर्णयार्थ पेस हुने, छोटो गर्दा पनि 1 महिना लामो गर्दा 2-3 महिना, यसमा हामीले राष्ट्रव्यापी बहस गर्न सक्छौँ। सरकारको हातबाट यो संसदको हातमा गएको छ, संसदको हातमा गएको छ भनेको चाहिँ जनता सार्वभौम छन् भनेको त संसद मार्फत सार्वभौम हो नि, सार्वभौम जनताका प्रतिनिधिको हातमा यो छलफलमा पुगेको छ। त्यसो भएको हुनाले यो जस्ताको तस्तै जुन दर्ता भएको छ त्यो चाहिँ पारित हुन्न, यसमा संशोधन हुन्छ। संशोधनका निम्ति कालो ब्यानर बोकेर सडकमा उत्रिएर होइन, सांसदहरूलाई प्रभावित गरेर लबिङ गरेर सम्बन्धित समितिहरूमा रितपूर्वक संशोधनहरू राखेर त्यसलाई चाहिँ पत्रकारको पक्षमा, स्वतन्त्र मिडियाको पक्षमा, हामी सञ्चारकर्मीहरूका पक्षमा, देशमा स्वतन्त्र सूचना समाजलाई प्रत्याभूति गर्ने गरी संविधान बमोजिम गर्ने गरी यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। कानुन निर्माणका चाहिँ कखरा बुझेका मान्छेले ती कखरा बुझेर नै व्यवहार गर्नुपर्छ। सङ्क्रमणकालमा जस्तो कुनै दर्ता भयो यो फिर्ता गर्नुपर्छ भने जस्तो सजिलो माग गरेर अब उन्मुक्ति पाउने स्थिति छैन। आज संविधान बमोजिम हामीले नै
यो कानुन चाहियो यस्ता कानुनहरू चाहियो अपडेट हुनु पर्यो भनेर माग गरेको र सरकारले दर्ता गरिसकेपछि त सबै कानुन विधेयकका रूपमा जे दर्ता हुन्छन् ती जस्ता तस्तै पारित हुन्नन् तर नियतमाथि त प्रश्न उठ्यो नियत पनि यस्तो हो जुन यो लोकतान्त्रिक सरकार गणतन्त्रात्मक जुन देशमा जुन बनेको जनताले जुन बनाएको सरकार यही सरकारले यस्तो खालको विधेयक जो खालको ल्यायो नि सरकारका प्रति शङ्का त उब्जिएन यसमा शङ्का पनि गरौँ विश्वास पनि गरौँ शङ्का यस अर्थमा गरौँ कि सरकारले यो जरिवानाको प्रावधानसहित खास गरी मिडिया काउन्सिल विधेयकमा अरूमा भन्नुहुन्छ अनि गाली गलौज ऐन सञ्चार ऐनमा आउने सन्दर्भमा चाहिँ ती छ र हामी मन्त्रीसँग बसेर सूचना सञ्चार तथा सूचना प्रतिनिधि मन्त्रीसँग बसेर पनि छलफल गऱ्यौँ यो चाहिँ काउन्सिलको संसारव्यापी क्यारेक्टर कामको क्यारेक्टरका हिसाबले आचार संहिताको अनुगमन गर्ने कार्यान्वयन गर्ने नेपालका सन्दर्भमा जारी पनि गर्ने र कार्यान्वयन गर्नेसम्मको जुन स्वायत्त अर्ध न्यायिक निकायका रूपमा हामीले जे परिकल्पना गरेका छौँ यो दण्ड जरिवानाको ठुलो चाहिँ जुन उल्लेख गरिएको छ यो दण्ड जरिवाना नै नराखौँ यसलाई मध्यस्थता र मेलमिलापसम्म मात्रै राखौँ खण्डन गर्न लगाउने कुन साइजमा खण्डन गर्न लाउने कुन पेजमा कुन प्राइम टाइममा भन्ने जस्ता कुराहरू काउन्सिलका गरिआएका कुराहरू हुन् त्यसलाई गरौँ भन्ने सन्दर्भमा उहाँले म चाहिँ संशोधन गर्न यो जरिवानाको कुरालाई चाहिँ तपाईँहरूको रायअनुसार यसलाई स्थगन गर्न र काउन्सिललाई काउन्सिलका रूपमा अघि बढाउन तयार छु भन्नु तपाईँ त पत्रकारिता जो गरेको मान्छे यस्तो खालको किन ल्याएको भनेर भन्नुभयो नि के थियो जस्तो उहाँ पनि पत्रकारिता नै गरेको व्यक्ति होइन लामो समय पत्रकारिता गर्नुभयो जो सञ्चार मन्त्रीको कुरा गर्ने हो भनेदेखि त्यो कुर्सीमा पुगिसकेपछि चाहिँ अलिकति हुन्छ नि त्यो घाँटी अलिक कसरी चाहिँ त्यो अठ्याउँ नेपालमा दुई तिनवटा कुरा चाहिँ छ जस्तो रोहितजी अहिले नियमनका जुन जुन कुराहरू भइरहेका छन् नि यो नेपालमा मात्र भएको होइन भारतका चाहिँ यस सम्बन्धी कानुनमा श्रीलङ्काकोमा अमेरिकाकोमा बेलायतकोमा विभिन्न देशहरूका सन्दर्भमा छन् यो नभएको होइनन् हामी कहाँ के भइदियो भने यो विधेयकका सबै विषयवस्तुमा भन्दा पनि बाहिरी प्रिय कुरा गरेर लोकप्रिय बन्ने होडबाजी चल्यो यो प्रमुख नेताहरूदेखि सञ्चार क्षेत्रका अगुवाहरूसम्ममा यो रह्यो म अहिले पनि भन्छु पत्रकार महासङ्घको सरोकार ठिक छ स्वतन्त्र प्रेसमाथि नियन्त्रण गर्ने खालका कुनै कानुनहरू बन्ने स्थिति भयो भने उसले खबरदारी गर्नुपर्छ म पनि हिजो त्यसको नेतृत्वमा रहिसकेको मान्छे हुँ तर विधेयक नै जस्ताको तस्तै नपढिकन सडकमा जानु त ठिक होइन मैले चाहिँ साथीहरूलाई भने अनावश्यक तरङ्गित नहुनुहोस् कुन मस्यौदा तपाईँको हातमा परेको छ दर्ता भएको चाहिँ विधेयक पढ्नुहोस् त्यसका निम्ति तपाईँहरूले गर्ने लबिङ विभिन्न ठाउँमा छन् र कतिपय सन्दर्भमा त अन्तिममा विज्ञ चाहिँ यो कानुनको निम्ति विज्ञ समितिमा गएर चाहिँ सबभन्दा विज्ञका रूपमा भूमिका खेल्ने त सबैभन्दा बढी त पत्रकार महासङ्घले नै होला नि पत्रकार महासङ्घकै कुराहरू नै त्यहाँ त्यो गुरुत्वका साथ त्यो उसका साथ सुनिन्छ होला नि त पत्रकार महासङ्घकै नेतृत्व गरेका पूर्वजहरूको अग्रजहरूको कुराहरू त्यहाँ सुनिने होला नि विज्ञ भनेका त त्यो समितिले विज्ञहरूको पनि कुरा सुन्दा त त्यही सुन्ने होला नि त्यसो भएको हुनाले सहज कोर्समा 25,000-10,00,000 जरिवानाको कुरो हटाउने कुरासहित प्रेस सङ्गठनले ज्ञापन पत्र दिइसकेपछि म तपाईँहरूको मागमा सहमत छु यसलाई जस्ताको तस्तै भन्दा पनि संशोधन गरेर चाहिँ अगाडि बढाउन सहमत छु भनेपछि यहाँ यो धेरै तुफान सिर्जना गर्नुपर्ने मैले देख्दिनँ तर एउटा कुरा चाहिँ हामीले दिनुपर्छ स्वतन्त्र प्रेसलाई नियन्त्रण गर्ने गरी कुनै कानुनहरू प्रावधानहरू राखिनुहुन्न सँगसँगै हामी कहाँ चाहिँ तपाईँले गरिरहेको विश्वसनीय व्यावसायिक मर्यादित पत्रकारिता मात्रै छैन यहाँ फेक न्युजहरू छन् नक्कली सम्प्रेषणहरू भइराखेका छन् पेड न्युजहरू प्रायोजित सम्प्रेषणहरू भइराखेका छन् तिनलाई नियन्त्रण गर्ने र सार्वजनिक रूपमा शिष्टाचार कायम गर्ने व्यक्तिको प्रतिष्ठामा आघात हुन नदिने व्यक्तिको गोपनीयतामा आघात हुन नदिने सार्वजनिक सरोकारका विषयमा चाहिँ सम्प्रेषणका निम्ति कुनै आघात हुने स्थिति सिर्जना हुन नदिने काम पनि सरकारले नै गर्ने हो र हिजोका कानुनले पुगेनन् भनेर गणतन्त्र नेपालको नयाँ संविधान 2072 अनुसार नयाँ कानुनी प्रबन्ध गर्ने आम सञ्चार कानुनलाई अपडेट गर्ने प्रेस काउन्सिल ऐनलाई मिडिया काउन्सिल ऐनका रूपमा अपडेट गर्ने अरू कानुनी प्रबन्धहरू गर्ने समानुपातिक विज्ञापन नीति लागू गर्ने क्लिन फिड लागू गर्ने अनि न्यूनतम पारिश्रमिक लागू गर्ने
लगायतका लोक कल्याणकारी विज्ञापनहरू पत्रकारहरूको जीवन वृत्ति र पत्रकारहरूको चाहिँ अरू सुविधाहरूमा पनि ध्यान दिने काम त यही सरकारले नै गर्ने हो नि त. त्यसो गर्दाखेरि के अरे बिग हाउसका आफ्ना इन्ट्रेस्ट छन्, स्वरोजगारमूलक सञ्चारकर्मीले आफै सञ्चालन गरेका मिडियाका आफ्ना समस्या छन्, इन्ट्रेस्टहरूको टकराव आफ्नो ठाउँमा छ. त्यो टकरावमा सरकार चाहिँ पक्षधर नभइकन अत्यावश्यक कानुनी प्रबन्ध गर्न लाग्नुपर्छ र त्यो कानुन चाहिँ म चाहिँ एउटा कुरा तपाईँको प्रश्नसँग के कुरामा सहमत छैन भने यो 14 वर्ष जेल बसेर यहाँ दोस्रो पटक प्रधानमन्त्री भएको केपी ओलीको सरकार नेतृत्वको सरकार, स्वयं पत्रकारिता गरेर लामो समय आएको सञ्चार मन्त्री भएको यो सरकार मिडियालाई नियन्त्रण गर्ने त्यो मनसाय बुझियो भने पनि त्यो बुझ्ने गरी यसको मनसाय होइन र हाम्रो संविधानले केही प्रतिबन्धात्मक व्यवस्था गरे बाहेक पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गरेको छ र त्यो प्रतिकूलका कुनै कानुन बन्छन् भने पनि ती चाहिँ भनेको हदसम्म बाजेको आजको समय सकियो. तपाईँले मनसाय होइन भनेर त भन्नुभयो, उहाँहरूको त मनसाय तपाईँले नि राम्रोसँग नबुझिया पनि हुनसक्छ होइन. अब मनसाय नै त्यस्तो थिएन भने त्यो जुन कति हजारदेखि लाखसम्मको हुन्छ नि त्यो कुरा किन आउँथ्यो होला? नियत र मनसाय होइन, नियत र मनसाय पक्कै होइन. एउटा चाहिँ अभिप्राय कति हो भने अराजकता, छाडापन, चरित्र हत्या, गाली गलौज, फेक पेड न्युजको सम्प्रेषण र मर्यादित पत्रकारिताको विकासका निम्ति अगाडि बढ्नुपर्छ, त्यस्ता कानुनी प्रबन्ध चाहिन्छन् भन्ने कुरा हो. अब यो कुरा चाहिँ अरू सबै यस्ता प्रबन्धहरूलाई चाहिँ मुलुकी संहिता, फौजदारी संहिता, गाली गलौज ऐन, अरू विभिन्न ऐनहरूलाई एकीकृत गरेर चाहिँ हामीले अगाडि बढाउनुपर्छ. संहितामा व्यवस्था भएको कुरा हामी पत्रकारलाई लागू हुने गरी हुन्न है, यो चाहिँ बनाउनु हुन्न, अरूलाई लागू होस्, हामी पत्रकारलाई होइन है भनेर माग गरिएको होइन र त्यसो भएको हुनाले पत्रकारलाई के लागू हुने, पत्रकार कति जवाफदेही हुने भन्ने सन्दर्भमा यी छरिएका कानुनहरूलाई एकीकृत गर्ने, पुराना कानुनहरूलाई संशोधन गर्ने, नयाँ बनाउने, अपडेट गर्ने र नेपालको संविधान 2072 को मर्म भावना, राष्ट्रसङ्घका अभिसन्धिहरू जुन हामीले अनुमोदन गरेका छौँ मानव अधिकार सहितका ती चिजहरूको परिपालना सहितको कानुन बनाउने हो, इन्टरनेसनल स्ट्यान्डर्डको कानुन बनाउने हो. आजका लागि कार्यक्रमको समय सकियो. तपाईँलाई समय र विचारका लागि धन्यवाद. धन्यवाद मेरो पनि, अर्निको टेलिभिजनलाई धन्यवाद. हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका नेता सूर्य थापासँग. आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ. अर्निको टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.